नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपाको झगडाले राष्ट्रिय राजनीतिका जल्दा बल्दा विषय अदालतमा थुप्रिए। राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश समेत झगडिया। प्रधानमन्त्रीले बालुवाटारलाई बढी महत्त्व दिँदा सिंहदरबार शिथिल। जनताको गुनासो र मन्त्रीको मूल्याङ्कन गर्न बनाइएका सबै संयन्त्र निष्प्रभावी। खाने तेल र दालमा अचक्ली मूल्य वृद्धि। गत वर्षको तुलनामा तेल मात्रै 17% महँगिएको राष्ट्र बैंकको तथ्याङ्क। भारतको उत्तराखण्ड बाढीमा 18 जनाको शव फेला। करिब 200 अझै बेपत्ता। 34 जना एकै ठाउँमा पुरिएको आशंका। र महिला लिगमा विभागीय टिम एपीएफको लगातार 7औं जित। चौदण्डी गढी 14-0 पराजित। सावित्रा एक्लैले गरिन् 8 गोल। प्रतिनिधि सभामा विघटन विरुद्ध प्रधानमन्त्रीको तर्फबाट बहस गरेका कानुन व्यवसायीले निर्वाचनमा गरेका प्रतिबद्धता पूरा गर्न नसक्ने संसद विघटन योग्य हुने तर्क गरेका छन्। आज बहस गरेका 12 जनाले नै संसदीय प्रणालीमा विघटनको अधिकार प्रधानमन्त्रीलाई हुने जिकिर गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधानमन्त्रीको कदमको प्रतिरक्षा गर्न उभिएका कानुन व्यवसायीले अहिले परिस्थिति सम्हाल्नका लागि चुस्त संसद र बलियो सरकार आवश्यक रहने बताए। वरिष्ठ अधिवक्ता रवि नारायण खनालले वर्तमान आर्थिक र राजनीतिक समस्या समाधानका लागि नयाँ जनादेश जरुरी रहेको तर्क गरेका थिए। अर्का वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले एमसीसी, नागरिकता विधेयक जस्ता महत्त्वपूर्ण विषय संसदबाट पारित नभएको र राष्ट्रियताका सवालमा दलभित्रैबाट सहयोग नभएकाले प्रधानमन्त्रीले विघटनको कदम चाल्नुपर्ने अवस्था आएको तर्क गरे। प्रतिरक्षामा उभिएका कानुन व्यवसायबाट उस्तै प्रकृतिका तर्क पेश भइरहँदा न्यायाधीश सपना प्रधान मल्लले संविधानले लिखित रूपमा नदिएको तर त्यसको प्रयोग भएको कुनै देशको उदाहरण छ भने प्रस्तुत गर्न भनेकी थिइन्। प्रश्न बारम्बार सोधिए पनि कानुन व्यवसायका तर्फबाट त्यसको उत्तर आएन। इजलासले वरिष्ठ अधिवक्ताहरूलाई 15 मिनेट र अधिवक्ताहरूलाई 10 मिनेट मात्रै समय दिएको थियो। माघ 4 गतेबाट निरन्तर जारी रहे पनि भोलि भने संवैधानिक इजलासमा सुनवाई हुने छैन। सर्वोच्च अदालतका पूर्व न्यायाधीश इन्द्रराज पाण्डेको सोमबार निधन भएकाले मंगलबारको इजलास नबस्ने र पर्सि बुधबार मात्रै सुनवाई हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुवाती दिनमा निकै महत्त्व दिएका प्रधानमन्त्री कार्यालयकै महत्त्वपूर्ण संरचना अहिले छायामा परेका छन्। ओलीकै पहलमा खडा गरिएका एक्सन रुम र नतिजा व्यवस्थापन महाशाखा निष्क्रिय अवस्थामा छन्। जनताका गुनासो सम्बोधनका लागि सुरु गरेको हेलो सरकार पनि प्रभावकारी छैन। सरकारले सुझाव दिने उद्देश्यसहित प्रधानमन्त्री कार्यालयकै संगठन संरचनाभित्र राखिएको विज्ञ समूह पनि निष्क्रिय छ। विभागीय मन्त्रालयले प्रभावकारी काम गर्न नसकेपछि 2076 जेठ 16 मा प्रधानमन्त्री कार्यालयमा 6 करोड रुपियाँ खर्चेर एक्सन रुम बनाइएको थियो। खास गरी राष्ट्रिय गौरवका आयोजनाको काम निगरानी गर्न सक्ने गरी प्रधानमन्त्री ओलीकै पहलमा एक्सन रुम बनाइएको थियो। ओलीले एक्सन रुम उद्घाटनका दिन ठूला आयोजनाको अवलोकनदेखि 7 प्रदेशका मुख्यमन्त्रीसँग प्रदेशका समस्याबारे छलफल गरे। त्यसयता प्रयोगविहीन जस्तै छ। चैत 29 पछि ओलीले सिंहदरबारमा पाइलै टेकेका छैनन्। विभागीय मन्त्रालयको कार्य प्रगति अनलाइनबाट मूल्याङ्कन गर्न प्रधानमन्त्रीकै चाहनामा नतिजा व्यवस्थापन महाशाखा खडा गरियो। सुरुमा सक्रिय रूपमा काम गरी मन्त्रीको लब्धाङ्क पत्र नै तयार गरेको महाशाखा 1.5 वर्ष यता निष्क्रिय छ। ओलीले 12 पटक मन्त्री परिषद विस्तार र हेरफेर गरे तर मन्त्रीको व्यवस्थित मूल्याङ्कन शून्य जस्तै छ। जनताका गुनासा सुनेर समस्या समाधान गर्ने पहल कदमीका लागि प्रधानमन्त्री कार्यालयमै व्यवस्था गरिएको हेलो सरकार पनि निष्प्रभावी बन्दै गएको छ। क्षमता अभिवृद्धि हुन नसकेको र आवश्यक स्रोत साधनको कमीले प्रभाव घट्दै गएको सम्बन्धित अधिकारीको बुझाइ छ। गुनासोको चाप चाहिँ बढेको स्थिति पनि छ। त्यसले गर्दाखेरि 1-2 जना जनशक्ति अहिले भइरहेको जनशक्ति चाहिँ पर्याप्त नहुन सक्छ। 2-4 जना जनशक्ति थप गर्नुपर्ने र त्यसमा चाहिँ आईटी को अब कम्प्युटर इन्जिनियर सहितको जनशक्ति भइदिएमा चाहिँ नि यो गुनासोको यो पोर्टलमा बारम्बार आउने समस्याहरू पनि समाधान हुने
र चाहिँ यहाँ चाहिँ हामीले चाहिँ सहज रूपमा चाहिँ गुनासाहरू सम्बन्धित निकायमा पठाउन सकिन्थ्यो होला। सरकारलाई उचित मार्गदर्शन प्रदान गर्ने गरी प्रधानमन्त्री कार्यालयकै संगठन संरचनाभित्र राखिएको विज्ञ समूहको पनि काम देखिएको छैन। त्यसो त काम प्रभावकारी बनाउन प्रधानमन्त्रीकै चासो देखिँदैन। एक त उनी 10 महिनादेखि कार्यालय गएकै छैनन् भने अर्को उनको ध्यान काममा भन्दा पनि गुडगत भेला र भाषणमा बढी केन्द्रित छ। अब यस्ता किसिमका कुराहरू संयन्त्रहरू चाहिँ तपाईँको सिंहदरबारमा बने विगत झन्डै 10 महिनादेखि प्रधानमन्त्री स्वयं सिंहदरबारमा गइरहनु भएको छैन भनेपछि अब यसैबाट पनि स्पष्ट के हुन्छ भने अब यो कुरामा सरकारको प्रतिबद्धता कति रहेछ त, सरकारले कति चाहिँ तपाईँको चाहिँ विश्वास योग्य किसिमबाट चाहिँ यो कुरालाई अगाडि लिएर आएछ त भन्ने कुरा त यसैबाट स्पष्ट हुन्छ नि। त्यसैले यसरी देखाउने काम मात्र गर्नु भएन कि सरकारले अलिकति विचार गर्नु पर्यो। मलाई जनताले विश्वास गर्छन् कि गर्दैनन्, मैले के बोलिरहेको छु, के गरिरहेको छु, यसले के हुन्छ मेरो छविमा भन्ने त विचार गर्नु पर्यो नि। प्रधानमन्त्रीले कार्यालयलाई पुरै उपेक्षा गरी निवासलाई नै बैठक स्थल बनाउनु तथा मन्त्री र मन्त्रालयको कामको समीक्षाप्रति व्यवस्था गर्नुले प्रधानमन्त्री कार्यालयकै संयन्त्र र संरचना औचित्यहीन बन्न पुगेको देखिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली रक्षात्मक अवस्थामा पुगेको दाबी गरेका छन्। माघ 23 मा नारायणहिटी गेटमा भएको ओली पक्षको सभामा 35,000 को सहभागिता रहेको जानकारी सुरक्षा निकायबाट आफूले पाएको दाहालको भनाइ छ। उक्त सभालाई प्रधानमन्त्री ओलीले इतिहासकै सबैभन्दा ठूलो भनेका थिए, तर दाहालले माघ 28 गते हुने काठमाडौँको सभामा जनसमुदायको सहभागिता कस्तो हुन्छ भनेर देखाइदिने उद्घोष गरेका छन्। उनकै सेक्युरिटीले चाहिँ 30,000 35,000 भन्दा बढी थिएनन् भनिदिएपछि उनले आफै बिच गाली गरागर भएको देखाएको छु मैले पनि। दाहाल खेमाकै अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम र प्रधानमन्त्री ओलीको अहंकारी अवतार विरुद्ध आन्दोलनमा उत्रिनु परेको बताएका छन्। यो लडाई केपी ओलीसँगको लडाई होइन, यो केपी प्रवृत्ति विरुद्धको लडाई हो। ती प्रवृत्तिहरू नै हामीमा भए भने हामी र केपी ओलीमा कुनै फरक हुने छैन। त्यही तरिका हामीले अपनायौँ भने हामी पनि केपीको अर्को अवतार हुन पुग्नेछौँ। केपीको नयाँ अवतार चाहिएको छैन। एउटै केपी त यो देश आजित भइसक्यो भने केपीको नयाँ अवतार आयो भने के होला, यो देश थिलो भएर सिद्धिन्छ। सुदूरपश्चिम प्रदेश सभा सदस्यले किशोरी भागीरथी भट्टको हत्या र तत्काल पत्ता लगाई यथाशीघ्र कारबाही गर्न प्रदेश र संघीय सरकारसँग माग गरेका छन्। सुदूरपश्चिम प्रदेश सभाको सुरु हिउँदे अधिवेशनको पहिलो बैठकमा 5 दिन अघि बैतडीमा मृत फेला परेकी 17 वर्षीय भागीरथी भट्टका हत्या र पत्ता लगाई छिटोभन्दा छिटो कारबाही गर्न सदस्यहरूले माग गरे। कांग्रेस संसदीय दलका नेता रणबहादुर रावलले बैतडीमा भएको बलात्कारपछि हत्याकाण्डको निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गरे। बैतडीबाट निर्वाचित सत्तारूढ नेकपाका सांसद लीलाधर भट्टले घटना छानबिन गराउने विषयमा प्रदेश सरकारको भूमिका निरीह देखिएको भन्दै विरोध जनाएका छन्। सत्तारूढ दलकै खिचातानीका कारण अन्य प्रदेशमा सभाका बैठक प्रभावित हुँदै आए पनि सुदूरपश्चिममा भने सोमबारबाट निर्वाध रूपमा सभा सञ्चालन भएको छ। प्रदेश सभामा अल्पमतमा रहेको ओली समूहले प्रतिपक्षीसँग मिलेर अविश्वासको प्रस्ताव ल्याउन कसरत गरे पनि बहुमत पुग्ने नदेखेपछि पछि हटेको हो। बैठकमा सदस्यहरूले प्रधानमन्त्रीको कदमको पनि विरोध गरेका छन्। बैठकमा भूमि व्यवस्था मन्त्री विनिता देवी चौधरीले ब्युभिजन, पशु स्वास्थ्य तथा पशु सेवा र दुग्ध विकास बोर्डको स्थापना सम्बन्धी गरी 3 वटा विधेयक टेबल गरेकी छन्। अर्को बैठक फागुन 6 गते बोलाइएको छ। समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। नेकपाको झगडाले राष्ट्रिय राजनीतिका जल्दा बल्दा विषय अदालतमा थुप्रिए। राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश समेत झगडिया।
खाने तेल र दालमा अचक्ली मूल्य वृद्धि। गत वर्षको तुलनामा तेल मात्रै 17% महँगिएको राष्ट्र बैंकको तथ्याङ्क। सैन्य कुको विरोधमा म्यानमारमा लगातार तेस्रो दिन देशव्यापी प्रदर्शन। प्रदर्शनकारीलाई तितरबितर गर्न पानीको फोहरा। र महिला लिगमा विभागीय टिम एपीएफको लगातार 7औं जित। चौदण्डीगढी 14-0 पराजित। सावित्रा एक्लैले गरिन् 8 गोल। अब बाँकी समाचार। नेकपाको झगडाले राष्ट्रिय राजनीतिका जल्दाबल्दा विषय अदालतमा थोप्रिएका छन्। प्रतिनिधि सभा विघटनबाट सिर्जित राजनीतिक घटनाक्रमसँग प्रत्यक्ष जोडिएका विषयमा मात्र 20वटा भन्दा बढी मुद्दा अदालत पुगेका छन्। अझ उल्लेख्य पक्ष त के छ भने राज्यका प्रमुख निकायहरू राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रधान न्यायाधीश समेत झगडिया बनेका छन्। गत शुक्रबार संघीय संसदका सर्वोच्च पदाधिकारी अर्थात् सभामुख नै एउटा निवेदन लिएर सर्वोच्च अदालत पुगे। कानुन बनाउने व्यवस्थापिका संसदका प्रमुख त्यही कानुनको अन्तिम व्याख्या गर्ने सर्वोच्चमा रिट लिएर पुगेको पहिलो घटनाको रूपमा व्याख्या गरिएको छ। सभामुख अग्नि सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय सभाका अध्यक्ष जस्ता राजनैतिक पदाधिकारीलाई मात्रै होइन प्रधान न्यायाधीशलाई समेत झगडिया बनाएका छन्। व्यवस्थापिका प्रमुख कार्यपालिका विरुद्ध न्यायालय जानु शक्ति पृथकीकरणको अभ्यासमा पनि एउटा नौलो घटना हुन सक्छ। अर्थात् नेकपाको आन्तरिक कलहले सिर्जित घटना र त्यस आसपासमा रहेका समस्याहरू अहिले कार्यपालिका र व्यवस्थापिकाबाट समाधान हुन नसक्ने अवस्थामा पुगेका छन्। अदालतमा यदि नालिस गरिएको छ, रिट हालिएको छ भने असंलग्न भएर बस्नु पर्यो, सडकमा चाहिँ वकिलहरूलाई काम गर्न दिनु पर्यो। अब अहिलेको परिस्थिति चाहिँ एकदमै प्रत्युत्पादक छ। नागरिकले चाहिँ कहिले न्याय पाउने हो? यो जहिले पनि चाहिँ राजनीतिक मान्छेको झगडाबाटै यदि अदालतको अधिकांश समय जाने हो, पुरा समय जाने हो भने बाँकीले न्याय पाउने अवस्था पनि धेरै कम हुँदै जान्छ। यसमा अलिकति चिन्तित हुनुपर्दछ र अदालतले पनि आफ्नो रणनीति बनाउनु पर्छ कि हामीबाट भइरहेका काम कारबाहीहरू साँच्चीकै हामीबाट अपेक्षित हुन् कि होइनन् भन्ने बारेमा। राजनीतिक संवाद शून्य भएपछि सबै घटनाक्रम अन्तिम विकल्पका रूपमा मुद्दा बनेर सर्वोच्च न्यायालय पुगेका छन्। गत पुस 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध मात्रै 13 रिट सर्वोच्चमा सुनवाईको क्रममा छन्। यसले 5-5 जना न्यायाधीश रहने संवैधानिक इजलासको 50 दिनदेखिको समय खपत गरिरहेको छ। यति मात्रै होइन, नेकपाको विवाद र प्रतिनिधि सभा विघटनपछि सिर्जित घटनाक्रमकै सेरोफेरोमा जोडिएर अहिले 20 भन्दा बढी मुद्दा सर्वोच्चमा पुगेका छन्, जसमा 4 पूर्व प्रधान न्यायाधीशलाई समेत प्रतिवादी बनाइएको छ। कार्यपालिका एवं राजनैतिक तहबाटै टुङ्ग्याउनु पर्ने विषयहरू समेत अदालत पुगेपछि राजनैतिक तबका असक्षम साबित त भएको होइन भन्ने प्रश्न उठेको छ। नेतृत्वले मुलुकका समस्याहरूलाई एउटा नेल्सन मण्डेला जस्तो नेतृत्व या चाहिँ हिजो चाहिँ किशुनजीले संविधान बनाउँदै गर्दाखेरि संविधान आइसकेपछि किशुनजीको जस्तो नेतृत्व गजमानजीहरू भयो, त्यो नेतृत्व अब देखा परेन र नेतृत्वमा इच्छा शक्ति पनि रहेन। म त उहाँहरू चाहिँ त्यो किसिमको नेतृत्व नै हुनुहुन्छ भन्ने चाहिँ लाग्दैन। अझ यहाँले कुरा गरिराख्नु भएको छ, म राजनीतिक रूपमा जङ्गलमा अथवा भूमिगत रहेको राजनीतिक दल, सडकमा चाहिँ राजनीतिक दल र सत्तामा हेर्ने हो भने एक किसिमले भने कम्युनिस्ट पार्टी बिचकै अन्तर्द्वन्द्वमा मुलुक छ। राजनीतिका हरेक बुँदाहरूलाई अदालतमा लगेर ठोक्ने र एउटा बेन्चमा पस्कने चाहिँ एउटा खजानाको रूपमा बनिरहेको छ। र यो चाहिँ हामी आफैलाई पनि कतिपय अवस्थामा राजनीतिशास्त्रको विद्यार्थी, राजनीतिक अनुसार कानुनको विद्यार्थी भएर हेर्दाखेरि पनि एउटा अनौठो लाग्छ। न्यायालयको प्रत्याभूति गराउने संस्थाले राजनीतिक छिनोफानो गरिदिनु पर्ने र त्यसैमा ठूलो समय र स्रोत साधन लगाउनु पर्ने अवस्था आएपछि अरू जनताका मुद्दा कहिले सुनिने? अर्थात् राजनीतिक शक्तिहरू असफल हुँदा न्यायको अन्तिम ढोका जनताको पहुँचबाट कसरी टाढिन्छ भन्ने अहिलेका घटनाक्रम सबैभन्दा गतिलो उदाहरण बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ। कोरोना भाइरस संक्रमण विरुद्ध आजदेखि दोस्रो चरणको खोप सुरु गरिएको छ। सरकारले सञ्चारकर्मी र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन थालेको हो, तर जोखिममा रहेकालाई भने अझै पनि प्राथमिकतामा राखिएको छैन।
पहिलो चरणमा संक्रमण रोकथाम विरुद्ध अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मी लगायतलाई खोप लगाएको सरकारले सोमबारदेखि सञ्चारकर्मी र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन थालेको हो। उनीहरूलाई 5 दिनसम्म खोप लगाउने तालिका छ। सञ्चारकर्मी 77 वटै जिल्लामा रहे पनि काठमाडौँ बाहिर खोपको व्यवस्था छैन। अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले लक्ष्य अनुसार नलगाई खोप बाँकी भएकाले दोस्रो चरणमा कम संख्यामा रहेका सञ्चारकर्मी र कूटनीतिक नियोगका कर्मचारीलाई छानिएको मन्त्रालयको प्रष्टीकरण छ। जसबाट अरूलाई संक्रमण हुने सम्भावना बढी हुन्छ त्यो वर्गहरूलाई लक्षित गर्दै खोप लगाउँदै गएपछि अरू वर्गहरूको पनि हामीले चरणबद्ध तरिकाले अभियानहरू सञ्चालन गर्छौँ। सबैको पालो आउँछ, चरणबद्ध तरिकाले आउँछ। जोखिम हामीले जोखिम प्राविधिक हिसाबले जोखिमको विश्लेषण गरिराखेको हिसाबले प्राविधिकहरूले जुन जुन वर्ग हामीले फर्केर हेर्यौँ भने कोभिड-19 संक्रमण हुँदा पाकेको कुराहरू सरसर्ती हेर्यौँ भने जुन जुन वर्ग बढी संक्रमित हुँदै हुँदै आएको थियो त्यसै अनुसारले हामीले सञ्चालन गर्दै गइराखेका छौँ। पहिलो चरणमा अग्रपन्थीमा खटिएका 4,30,000लाई खोप लगाउने लक्ष्य थियो, तर 1,85,000ले मात्र लगाए। समाचार सङ्कलनमा खटिने सञ्चारकर्मीलाई प्राथमिकता दिनु अन्यथा होइन, तर कामको सिलसिलामा कार्यालय बाहिर नजाने र कूटनीतिक नियोगका कर्मचारीलाई खोप दिने सूचीमा राखिएपछि प्राथमिकतालाई लिएर प्रश्न उठाउन थालिएको छ। कूटनीतिक नियोगका कर्मचारी त निजी सवारी साधनमा हिँड्छन्। कतिपय नियोगका कर्मचारीले अहिले पनि घरबाटै काम गरिरहेका छन्। वृद्ध सार्वजनिक सवारी साधनका चालक, सहचालक, विद्यालयका शिक्षक लगायतलाई प्राथमिकता नदिएकामा जानकारहरूले आश्चर्य व्यक्त गरेका छन्। काठमाडौँ भ्यालीको पत्रकार त्यो पनि अनलाइन गर्नेलाई पनि उही क्राइटेरियामा राखियो। जो टेकु अस्पताल अब टिचिङ अस्पताल गरेर रिपोर्टिङ गर्ने पत्रकार पनि एउटैमा आए। त्यसो हुनाले त्यसलाई चाहिँ सेग्रेसन गर्नु पर्थ्यो। र त्यसै गरी जस्तो पहिले नै अब पहिलो चरणमै भनौँ न आश्रमहरूमा बस्ने वृद्धलाई दिएपछि घरमा बस्ने वृद्धलाई चाहिँ किन नदिने त? टिचरहरूलाई थियो, किनभने टिचरहरूको कन्ट्याक्टमा विद्यार्थी धेरै आइरहेछ। अहिले कलेज खुलिरहेछ, तपाईँको भनौँ न अब यो 10+2 का स्कुलहरू अथवा हाई स्कुलहरू भनौँ होइन, त्यहाँको टिचरहरूलाई दिएदेखि त कमसेकम ती विद्यार्थीहरू त उनीहरू कन्ट्याक्टमा भइरहेछ नि त। ती टिचरहरू त उनीहरूलाई प्राथमिकता दिनु पर्थ्यो। तर सरस्वती हेर्दा के देख्यो भने अस्ति पहिलो चरणको भ्याक्सिन उब्रेर चाहिँ पत्रकारलाई पनि खुसी पारौँ, यो कूटनीतिकलाई पनि खुसी पारौँ भन्ने खालको योजना बनेर दिए जस्तो लाग्यो क्या मलाई चाहिँ। भारतले अनुदानमा दिएको 10 लाख डोज मध्ये आधाभन्दा बढी अझै बाँकी छ। यस्तै चीनले 8 लाख र कोभ्याक्सले 22 लाख डोज सहयोग गर्ने भनिसकेका छन्। त्यसैले सरकारले खोप लगाउनेको समूह निर्धारण गर्दा जोखिमको पक्षलाई ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। सेवाग्राहीको सजिलोका लागि डिजिटल कारोबारलाई बढावा दिने नीति लिएको सरकारले कार्यान्वयनमा भने ध्यान दिएको छैन। सेवाग्राहीको सबैभन्दा बढी काम पर्ने यातायात कार्यालयमा डिजिटल भुक्तानीको व्यवस्था नगरेकाले अहिले पनि 15 वर्ष पहिले जस्तै कर तिर्न 5 घण्टाभन्दा बढी लाइन लाग्नुपर्छ। सेवाग्राहीलाई सहज रूपमा सेवा दिने भन्दा यातायात कार्यालय जरिवाना उठाउनमै रमाइरहेको छ। सोमबार अपराह्न अहिले हामी यातायात कार्यालय एकान्त कुनामा आइपुगेका छौँ र दर्शकबिन देख्न सक्नुहुन्छ दृश्यमा सयौँ गाडीहरू लामबद्ध भइरहेका छन्। प्रदूषण जाँच पासका लागि यी गाडीहरू लामबद्ध भएका हुन्। यी सवारी धनीले आजै प्रदूषण जाँच पास गर्न पाउँछन् या पाउँदैनन् भन्ने अझै यकिन छैन। सार्वजनिक बस चलाउने मानबहादुर गोलेले प्रदूषण जाँच पासका लागि सोमबार यातायात कार्यालयमा 5 घण्टा लाइनमा बिताउनु पर्यो। कार्यालयको गेट छेउ पुगेपछि लाइनमा बिताएको समय भुलेर खुसी देखिए। जाँच पासका लागि उनी लाइन बसेको यो पहिलो पटक होइन। उनले यातायात कार्यालयमा 17 वर्ष यता लाइन कम भएको पाएका छैनन्। घन्टौँ लाइन यत्रो लाइन बस्नुपर्छ, गाह्रो छ धेरै छ। अनि के पहिलेदेखिको समस्या हो यो? यो समस्या तपाईँको धेरै भइसक्यो। यत्रो लाइन बस्नुपर्ने कारण धेरै भइसक्यो सर। नेपाल सरकारले अब गरौँ भने अब गरेर दिँदा नि हेर्नु यसरी घन्टौँ लाइन बस्नुपर्छ, साह्रै गाह्रो छ। कति वर्षदेखि यस्तै तपाईँले झेलिरहनु भएको छ? यो भएको मैले यसरी हेरेको चाहिँ तपाईँको धेरै वर्ष भनेपछि झन्डै मैले चाहिँ अब गाडी व्यवसाय लाइनमा हिँडेको मैले 17-18 वर्ष भयो। त्यही बेलादेखि नै यस्तो गाह्रो छ सर। परदेश सवारी ऐन 2075 को पहिलो संशोधनले अवधि सकिएको 1 महिनाभित्र प्रदूषण जाँच पास नगराए सवारी धनीलाई 1105 रुपियाँ जरिवाना तिराउने व्यवस्था गरेको छ। जाँच पास बिना सवारी साधन चलाउन पनि पाइँदैन, तर सवारी धनीले सजिलै प्रदूषण जाँच पास गराउने अवस्था छैन। 5 घण्टाभन्दा बढी लाइन बस्नुपर्छ। प्रदेश सरकारले एकातिर दण्ड जरिवाना तोकेर तथा अर्कातिर सेवा प्रवाहमा सुधार नगरेर सेवाग्राहीलाई दोहोरो मारमा पारेको छ।
गाडीको कर तिर्न आएको तपाईँको 1 घन्टा भइसक्यो, एकजना मान्छे पनि सरेको छैन। यस्तो ताल त दिनभरिमा नि सकिँदैन। जनतालाई सहज हुनु पर्यो। अब राज्यले दिने राजस्व दिँदाखेरि पनि हामीलाई यस्तो गाह्रो हुने भइसके पछाडि हामी गरी खानुपर्ने मान्छे यस्तो तालले काम छोडी कर तिर्न आउँदाखेरि नि यस्तो गाह्रो हुँदाखेरि त समस्या हुन्छ नि। यसमा के तालले सहज गर्ने हो त्यो हिसाबले राज्यले पनि गरिदिनु पर्यो। बागमती प्रदेशमा 3,37,000 सवारी साधन दर्ता छन्, तर 3वटा यातायात कार्यालयसँग वर्षमा 37,000 सवारीको मात्र प्रदूषण परीक्षण गर्ने क्षमता छ। यसअनुसार बागमती प्रदेशका यातायात कार्यालयले मात्र 1 वर्षमा प्रदूषण जाँच नगराए बापत 33 करोड रुपियाँ जरिवाना उठाउँछन्। लाइन बस्नुपर्ने प्रदूषण परीक्षणका लागि मात्र होइन, नवीकरण गराउन र सवारी कर तिर्न पनि सेवाग्राहीले घण्टौँ लाइन बस्नुपर्ने विडम्बना छ। कतिपय सेवाग्राही त पालो नपाएपछि भोलिपल्ट लाइन बस्नुपर्छ। बागमती प्रदेशले सवारी साधनबाट मात्र वार्षिक करिब 8 अर्ब रुपियाँ राजस्व उठाउँछ, तर सेवाग्राहीले अनलाइनबाटै दस्तुर बुझाउने व्यवस्था गर्न कार्यालयले चासो दिएको छैन। अनलाइन माध्यमबाट चाहिँ सुचारू गर्नको लागि लागिरहेको छ, केही अवधि लाग्छ। अब एकदमै निकट भविष्यमा छिटोभन्दा छिटो अनलाइनबाट यहाँले मोबाइलबाट हातबाट सवारी साधनको कर भुक्तान गर्न सक्नुहुन्छ। सम्भवतः अर्को आर्थिक वर्षबाट सम्पूर्ण सेवाग्राहीहरूले अनलाइनबाटै भुक्तान गर्न सक्नुहुन्छ। कर तिर्न घण्टौँ लाइन बस्नुपर्ने तथा कार्यालयको असक्षमतामा जरिवाना बुझाउनु पर्ने विडम्बनाले सेवाग्राहीलाई कुन हदसम्म व्यवस्था गरिएको छ भन्ने त छर्लङ्ग हुन्छ नै। डिजिटल कारोबारलाई बढावा दिने नीतिको पनि खिल्ली उडाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, ललितपुर। काठमाडौँ उपत्यकाको सडक सफा राख्न सरकारले 20 महिना अघि नाकामै गाडी धुने व्यवस्था गर्ने घोषणा गरेको थियो, तर गत आर्थिक वर्षको बजेट मार्फत गरिएको घोषणा कार्यान्वयनका लागि अहिलेसम्म प्रक्रिया नै अगाडि बढाइएको छैन। मापदण्ड बनाउन 2 करोड रुपियाँ खर्च गरिएको छ। काठमाडौँ उपत्यका बाहिरका सबै सडकमा कालो पत्र छैन। कच्ची सडकमा चल्ने सवारी साधनको चक्कामा खास गरी पानी परेका बेला हिलो हुन्छ। त्यस्ता सवारी साधन उपत्यका भित्रिँदा धुलोको समस्या देखिएपछि सरकारले गत आर्थिक वर्षको बजेटमा सवारी साधन सफाई केन्द्रको व्यवस्था गर्ने भनेको थियो। उपत्यका प्रवेश गर्ने 7वटा नाकामा बनाउने भनिएका त्यस्ता केन्द्र कहीँ पनि छैनन्। अहिलेसम्म त्यस्ता केन्द्र बनाउने सुरसार नै छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अध्ययन गर्ने भूमिकामै सीमित छ। मन्त्रालयले सफाई केन्द्र कहाँ स्थापना गर्ने भन्ने निर्णय समेत गर्न सकेको छैन। उपत्यका भित्री 7वटा नाकाहरू पहिचान गरिसकेको छ। ती पहिचान गरेका नाकाहरूमा नागढुङ्गा, साँगा, चोबार, नागर्जुन, साँकु, टिका भैरव र टोखा रहेका छन् र त्यो नाकाहरूमा यो चाहिँ धुलाई केन्द्रहरू स्थापना गर्न कति खर्च लाग्छ भनेर टेन्टेटिभ लागत अनुमानसमेत यातायात व्यवस्था विभागले तयार गरेको छ र त्यही अनुसार चाहिँ अब निजी क्षेत्रबाट चाहिँ त्यो नाका स्थापना यो धुलाई मापदण्ड केन्द्रहरू स्थापना गर्न चाहिँ प्रस्ताव माग गर्ने तयारीमा छ। पानी र ठाउँ धेरै चाहिने भएकाले अध्ययनमा समय लागेको मन्त्रालयको प्रष्टीकरण छ। मन्त्रालयले सवारी सफाई केन्द्र स्थापनाका लागि 2 करोड रुपियाँ खर्चेर मापदण्ड बनाएको छ। मापदण्ड अनुसार सफाई केन्द्र नाकाबाट बढीमा 5 किलोमिटरको दूरीमा हुनुपर्छ। तर वातावरण क्षेत्रका जानकारहरू भने त्यस्ता सफाई केन्द्र भन्दा सवारी साधनको प्रदूषण कम गर्नुपर्ने र सडकको स्तर उन्नति गर्नुपर्नेमा जोड दिन्छन्। यो चाहिँ एकदमै आवश्यक छैन भन्ने छैन, तर त्योभन्दा अरू अति आवश्यक चिज के छ भने पहिले चाहिँ हामीले चाहिँ गाडीकै जुन भनौँ न यो इमिसन भन्छ प्रदूषण, खास गरी ठुला गाडी डिजल गाडीहरूको प्रदूषण, अरू गाडीहरूको पनि प्रदूषण नियन्त्रण गर्नलाई चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ। र दोस्रोमा चाहिँ सडकको जुन निर्माण छ, हाम्रो जुन सडकको निर्माण र यातायात ट्राफिक व्यवस्थापन, त्यो चाहिँ दोस्रो प्रमुख मुद्दा हो। 20 महिना बितिसक्दा पनि प्रक्रिया नै अगाडि नबढाउनुले सरकारले धुलो नियन्त्रणका लागि भन्दा पनि लोकप्रियता आर्जनका लागि मात्र सफाई केन्द्र बनाउने घोषणा गरेको सन्देश गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ, त्यसअघि मुख्य समाचार। नेकपाको झगडाले राष्ट्रिय राजनीतिका जल्दा बल्दा विषय अदालतमा थुप्रिए। राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश समेत झगडिया। खाने तेल र दालमा अचाकली मूल्य वृद्धि, गत वर्षको तुलनामा तेल मात्रै 17% महँगिएको राष्ट्र बैंकको तथ्याङ्क।
सैन्य कुको विरोध म्यानमारमा लगातार तेस्रो दिन देशव्यापी प्रदर्शनकारीलाई तितर गर्न पानीको फोहरा। र महिला लिगमा विभागीय टिम एफएफको लगातार 7औं जित, चौदण्डी गढी 14-0ले पराजित, सावित्रा एक्लैले गरिन् 8 गोल। भारतको उत्तराखण्डको चमोली जिल्लाको हिमाली क्षेत्रमा आइतबार बिहान हिमनदी फुटेर धौली गङ्गा लगायतका नदीमा आएको बाढीका कारण एक नेपाली सहित कम्तीमा 18 जनाको मृत्यु भएको छ। मृतक नेपालीको नाम र ठेगाना खुल्न सकेको छैन। मृत्यु हुने सबै तपोवनस्थित नेसनल थर्मल पावर कर्पोरेसनको जलविद्युत परियोजनामा कार्यरत मजदुर हुन्। बाढीले बगाएका 15 जनाको जीवितै उद्धार गरिएको छ भने अझै कम्तीमा 200 जना बेपत्ता रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उत्तराखण्डको जोशीमठ क्षेत्र स्थित हिमाली क्षेत्रमा हिम पहिरो गएको थियो। यो क्षेत्र देहरादूनबाट करिब 300 किलोमिटर टाढा पर्छ। त्यसपछि धौली गङ्गा नदीमा आएको बाढीले चमोली जिल्लाको राइना गाउँ स्थित ऋषिगङ्गा जलविद्युत परियोजना र बाँध भत्किएको छ। बाढीका कारण निर्माणाधीन ऋषिगङ्गा जलविद्युत परियोजनामा सबैभन्दा बढी क्षति पुगेको छ। त्यसैगरी सञ्चालनमा रहेको धौली गङ्गामा जलविद्युत परियोजनामा समेत क्षति पुगेको छ। यस विषयमा थप जानकारी दिनका लागि दिल्ली स्थित हाम्रा संवाददाता सुरेश राज नेउपाने यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरेशजी, जुन क्षेत्रमा बाढी आयो त्यस क्षेत्रमा नेपालको पश्चिम नेपालबाट धेरै नेपालीहरू कामका लागि पनि जाने गर्थे, के छ त्यहाँ? अरू नेपालीहरू पनि हताहत भएको अनुमान गरिएको छ, के छ त्यहाँको अवस्था? श्रद्धाजी, तपाईँले ठिक भन्नुभयो। यो नेपालीहरूको चाहिँ रोजगारीको एउटा प्रमुख गन्तव्यका रूपमा चिनिँदै आएको ठाउँ हो त्यस क्षेत्र, उत्तराखण्डको त्यस भेग। अहिलेसम्मको जानकारी अनुसार त्यहाँ चाहिँ रहेका जुन नेपालीहरू थिए त्यसमध्ये चाहिँ एकजनाको जुन हिजो चाहिँ सब बरामद भएको थियो र तिनको नाम चाहिँ अझैसम्म पनि नाम र ठेगाना अझैसम्म पनि खुलेको छैन। त्यसबाहेक हिजो साँझ 4 जना नेपालीहरू चाहिँ सकुशल उद्धार गरिएका थिए। उनीहरूको उद्धार भएको छ र तिनीहरू चाहिँ त्यहीँको तपोवन क्षेत्रको जलविद्युत परियोजनाको चाहिँ सुरुङमा चाहिँ भित्र फसेका थिए। उनीहरू चाहिँ करिब बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म त्यही सुरुङमा फसेको र उनीहरूलाई चाहिँ साँझ भारतको इन्डो तिब्बत बोर्डर पुलिस फोर्सले चाहिँ सकुशल उद्धार गरेको थियो र तिनीहरू 4 जनाको चाहिँ नाम पनि प्राप्त भएको छ। चित्रबहादुर, बसन्त र सन्तबहादुर, किरण बहादुर। तीमध्ये एकजना बसन्तको चाहिँ ठेगाना पनि खुलेको छ। उनी प्युठान निवासी हुन् र मैले चाहिँ भर्खरै मात्र इन्डो तिब्बत बोर्डर पुलिस फोर्सका प्रवक्ता विवेक पाण्डेसँग कुरा गरेको थिएँ। उनले जानकारी दिएको अनुसारले चाहिँ त्यहाँ त्यो सुरुङमा चाहिँ त्यो अरू सबै भएका अड्किएकाहरूको सबैको जो फसेका थिए उनीहरूको सबै उद्धार गरेको छ र बाँकी अरू ठाउँको पनि हामीले चाहिँ उद्धार प्रयास जारी राखेका छौँ भनेका छन्। र श्रद्धाजी, यो बाहेक पनि जुन बाँकी अर्को एउटा परियोजनामा जुन क्षति पुगेको छ त्यहाँ चाहिँ अझै पनि मजदुरहरू, त्यहाँ कार्यरत मजदुरहरू फसिरहेको भन्ने जानकारी छ। तर त्यहाँ चाहिँ कति नेपाली छन् भन्ने चाहिँ अहिलेसम्म खुल्न सकेको छैन र मैले प्राप्त गरेको जानकारी अनुसारलाई यो चाहिँ पुष्टि हुन सकेको छैन र त्यो परियोजनामा पनि केही नेपालीहरू फसेको हुन सक्ने भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। हजुर सुरेशजी, यसमा नेपाली दूतावासको भूमिका के छ, अहिले के गरिरहेको छ त? नेपाली दूतावाससँग मैले केही बेर अघि मात्र राजदूत निलाम्बर आचार्यजीसँग पनि कुरा गरेको थिएँ। उहाँले चाहिँ हाम्रो दूतावासका सबै अधिकारीहरूलाई चाहिँ स्थानीय प्रशासन र त्यहाँको जुन उद्धारमा संलग्न सुरक्षा निकायहरूसँग चाहिँ समन्वय गरिरहेको र हामीले चाहिँ नेपालीहरू कति परेका छन् र कति त्यहाँ फसेका छन् सुरुङहरूमा भन्ने बारेमा हामी बुझ्ने प्रयासरत छौँ भनेर उहाँले मलाई जानकारी दिनुभएको थियो। श्रद्धाजी, हस्, धन्यवाद छ सुरेशजी। उहाँ हुनुहुन्थ्यो दिल्ली स्थित हाम्रा संवाददाता सुरेश राज नेउपाने। भारतमा हिजो मात्रै हिमनदी फुटेर बाढी आउँदा
18 जनाको मृत्यु भएको छ। त्यसमा एक नेपाली पनि परेको समाचार आएको छ। यसबारेमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। विदेशमा काम गर्ने नेपालीले पठाएको रकममा वृद्धि र आयातमा सङ्कुचन हुँदा सदनान्तर स्थिति 1.25 खर्बले बचत भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको 6 महिनाको आर्थिक स्थिति प्रतिवेदन अनुसार मुलुकबाट बाहिरिने रकमको तुलनामा भित्रने रकम बीचको अन्तर 1 खर्ब 24 अर्ब 92 करोडले बचतमा देखिएको हो। अघिल्लो वर्षको सोही अवधिमा 26 अर्ब 65 करोडले बचतमा थियो। गएको 6 महिनामा विदेशमा काम गर्ने नेपालीले 4 खर्ब 95 अर्ब 31 करोड रुपैयाँ पठाएका छन्। गत वर्षको तुलनामा यो 11% बढी हो। अघिल्लो वर्ष यस्तो वृद्धि 0.6% मात्र भएको थियो। यस अवधिमा आयातमा 4.8% को कमी आएको छ। 6% रहेको छ। त्यसैगरी शोधनान्तर बचत 124 अर्ब 92 करोड रहेको छ। यो बीचमा उल्लेख्य सुधार भएको कर्जा विस्तारमा छ। गत आर्थिक वर्षको 6 महिनामा 247 अर्ब मात्रै कर्जा विस्तार भएको देखिएको थियो भने यो आर्थिक वर्षको 6 महिनामा 366 अर्ब थप कर्जा विस्तार भएको देखिन्छ। कुल विदेशी मुद्रा सञ्चित गत असारमा 14 खर्ब 1 अर्ब रहेकोमा अहिले 6.6%ले बढेर 14 खर्ब 93 अर्ब पुगेको छ। यसले करिब 14 महिनाका लागि वस्तु एवं सेवा आयात धान्छ। गत आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा अहिले करिब 4%ले महँगी बढेको छ। यही वर्षको मङ्सिरको तुलनामा पुसमा 1%ले मूल्य बढेको छ। घिउ, तेल, फलफुल, दाल तथा गेडागुडी, मासु तथा माछा बढी महँगिएको छ। राष्ट्र बैंकका अनुसार खाने तेलमा गत वर्षको तुलनामा करिब 17%ले महँगी बढेको छ। यस्तै गेडागुडीको मूल्य 11%ले बढेको छ। शेयर बजारमा लगातार दोस्रो दिन पनि दोहोरो कीर्तिमान कायम भएको छ। परिसूचक अहिलेसम्मकै उच्च 2561 अङ्क पुगेको छ भने 10.5 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको छ। बजारमा आज अहिलेसम्मकै धेरै 10 अर्ब 61 करोड 91 लाख रुपियाँको कारोबार भएको हो। यस्तै 2 करोड 11 हजार किताभन्दा बढी शेयर किनबेच भएको छ। आइतबार 10 अर्ब 44 करोड रुपियाँको कारोबार भएको थियो। बजार मापन गर्ने परिसूचक पनि 37 अङ्कले बढेको छ। खास गरी बैंक र विकास बैंक समूहको परिसूचक बढेको छ। बैंक समूहको परिसूचक 3.6 र विकास बैंकको परिसूचक 3.5%ले बढेको छ। होटल, वित्त, जीवन बीमा र अन्य समूहको परिसूचक पनि बढेको छ। जीवन बीमा समूहको परिसूचक 211 अङ्कले उकालो लागेको छ। लघुवित्त, जलविद्युत, निर्जीवन, बीमा, व्यापार र उत्पादनमूलक समूहको परिसूचकमा भने गिरावट आएको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 132 अङ्कले घटेको हो। आज ग्रामीण विकास, लघुवित्त तथा प्रभु सनराइज र माछापुच्छ्रे बैंकका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। धेरै कारोबार हुनेमा पनि प्रभु बैंक नै अगाडि रहेको छ। यो बैंकको मात्रै आज 58 करोड रुपियाँको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सैन्यकुको विरोध गर्न सडकमा उत्रिएका हजारौं म्यानमारवासीलाई आज त्यहाँको प्रहरीले पानीको फोहरा बर्साएको छ। म्यानमारमा भएको सैन्यकुको विरोध गर्न लगातार तेस्रो दिन त्यहाँ देशव्यापी प्रदर्शन भएको हो। भिडलाई तितरबितर पार्न प्रहरीले सबै शहरमा पानीको फोहरा प्रयोग गरेको थियो, तर त्यसलाई बेवास्ता गर्दै राजधानी नेपिद, यंगुन र अन्य शहरहरूमा वकिल, शिक्षक, बैंकका कर्मचारी र सरकारी कर्मचारीले समेत व्यापक प्रदर्शन गरेका छन्। प्रदर्शनकारीलाई धरपकड गरे पनि हिंसा भने नमचिएको बीबीसीले जनाएको छ। समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। नेकपाको झगडाले राष्ट्रिय राजनीतिका जल्दा बल्दा विषय अदालतमा थुप्रिए। राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश समेत झगडिया। खाने तेल र दालमा अचाक्ली मूल्य वृद्धि। गत वर्षको तुलनामा तेल मात्रै 17%ले महँगिएको राष्ट्र बैंकको तथ्याङ्क। सैन्य कुको विरोधमा म्यानमारमा लगातार तेस्रो दिन देशव्यापी प्रदर्शनकारीलाई तितरबितर गर्न पानीको फोहरा। र महिला लिगमा विभागीय टिम एपीएफको लगातार 7औं जित। चौदण्डीगढी 14-0ले पराजित। सावित्रा एक्लैले गरिन् 8 गोल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजार अनुगमन किन फितलो भएको होला? ए, इच्छा शक्तिको अभाव, बी, व्यापारीको प्रभाव र सी, स्रोत साधनको कमी। जनमतको नतिजा यस्तो रहेको छ। ए, इच्छा शक्तिको अभावमा 45%, बी, व्यापारीको प्रभावमा 47% र सी, स्रोत साधनको कमीमा 8% मत प्राप्त भएको छ। अब आजको प्रश्न। हाम्रो प्रश्न छ, यातायात कार्यालयमा अझै विद्युतीय भुक्तानीको व्यवस्था नगरिनुलाई के भन्नुहुन्छ? ए, सेवाग्राहीप्रति बेवास्ता, बी, घुस गुम्ने डर र सी, प्रविधि उपलब्ध नहुनु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज 5 थरमा भेला भएका साहित्यकारहरूलाई सोधेका छौँ, देशमा किन आरोप प्रत्यारोपको राजनीतिक दोहोरी चलेको होला? बुझ्न जरुरी छ, ती पटक्कै कुनै पनि मानेमा क्रान्तिकारी होइनन्। वास्तवमा तिनीहरू त मात्र क्रान्तिका भेष धरेका जोक्करहरू हुन्। यो नेपाली राजनेताहरूमा हुने, नेपाली राजनीतिक संस्थाहरूमा हुने राजनीतिक संस्कारको अभाव हो। यो संस्कारको अभावलाई अन्त्य नगरिन्जेलसम्म नेपालको राजनीतिमा यो गाली सागर, मैले यसलाई भन्ने गरेको छु, गाली सागर निरन्तर रूपमा रहन्छ। यो राम्रो होइन भन्ने लाग्छ। मान्छेलाई नराम्रै कुरा भन्नुपर्दा पनि राम्रो भाषामा भन्न सकिन्छ। यसका लागि चाहिँ हामी सर्जकहरूले, स्रष्टाहरूले चाहिँ सिर्जनाका अणु पछार्नुपर्छ, अनि मात्रै चाहिँ सुध्रिन्छन् राजनीति कर्मीहरू। स्रष्टाहरू एउटा स्थिरता चाहन्छन् र चाहिँ एउटा निष्पक्षता चाहन्छन्। कहिले यो राजनीतिक दलमा जानुपर्ने, कहिले त्यसमा जानुपर्ने स्थिति नभइदियो हुन्थ्यो भन्ने चाहन्छन्। अनावटक नाटक देखाएर जनतालाई भिडाउने, तल जुधाउने काम चाहिँ यो अत्यन्तै दुःखद घटना भइरहेको छ। त्यो भनेको विवेक सकिनुपर्ने हो, तर्क सकिनुपर्ने, नैतिकता सकिनुपर्ने हो। यसको चाहिँ हामी स्रष्टाहरूले, हामी लेखकहरूले पूर्णतः विरोध गर्छौँ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जारी राष्ट्रिय महिला लीग प्रतियोगितामा विभागीय टिम एपीएफले लगातार 7औं जित हात पारेको छ। लीगको दोस्रो चरणको खेलमा एपीएफले चौधरीगढीमाथि 14-0 गोलको जित निकालेको हो। सातडोबाट स्थित एन्फार्म कम्प्लेक्समा भएको खेलमा सावित्रा एक्लेले 8 गोल गरिन् भने अनिता केसी तथा अनिता बस्नेतले 2-2 गोल गरे। यस्तै अनु लामा र रोबिना गोलेले 1-1 गोल थपे। एपीएफले पहिलो हाफमै 7 गोल गरेको थियो। चौथो मिनेटमा सावित्राले गोलको खाता खोलिन्। एकपछि खेलको पहिलो हाफमा एपीएफ 7-0ले अघि रह्यो। त्यसपछि पनि एपीएफ रोकिएन, एकपछि अर्को गोल थप्दै गयो। 86औं मिनेटमा सावित्राले व्यक्तिगत 8 गोल गरेपछि एपीएफले 14-0 को फराकिलो जित निकाल्न सफल भयो। जारी लिगमा एपीएफ एक मात्र अपराजित टिम हो। यो जितसँगै उसले तालिकामा 8 अङ्कको अग्रता बनाएको छ। यसअघि पहिलो चरणको भेटमा एपीएफले चौधरीगढीलाई 22-0 गोलले पराजित गरेको थियो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
नेकपाको झगडाले राष्ट्रिय राजनीतिका जल्दा बल्दा विषय अदालतमा थुप्रिए। राष्ट्रपतिदेखि प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश समेत झगडिया। प्रधानमन्त्रीले बालुवाटारलाई बढी महत्त्व दिँदा सिंहदरबार शिथिल। जनताको गुनासो र मन्त्रीको मूल्याङ्कन गर्न बनाइएका सबै संयन्त्र निष्प्रभावी। खाने तेल र दालमा अचाक्ली मूल्य वृद्धि। गत वर्षको तुलनामा तेल मात्रै 17% महँगिएको राष्ट्र बैंकको तथ्याङ्क। भारतको उत्तराखण्ड बाढीमा 18 जनाको शव फेला, करिब 200 अझै बेपत्ता। 34 जना एकै ठाउँमा पुरिएको आशंका। र महिला लिगमा विभागीय टिम एपीएफको लगातार 7औं जित। चौदण्डीगढी 14-0ले पराजित। सावित्रा एक्लैले गरिन् 8 गोल। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।